यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ, अक्सिजन त उत्पादन गर्न सकिन्छ, तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण, धेरै समय लाग्ने भएको हुँदा घर घरमा सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलापहरू, वर्जित क्रियाकलापहरू जुन गर्छन् त्यसको सख्त कारबाही गर्छ भन्ने हामी चाहन्छौँ। एउटा रोगको सङ्कट छ, एउटा त्रासको सङ्कट छ। एकातिर चाहिँ कोरोनाले कोही साँच्चै बिरामी भएर अस्पताल पर्नु भएको छ भने कोही त्यो अस्पताल पर्नुभन्दा पहिले नै त्यो त्रासले मान्छे आदि लम्पसार परिसक्छ। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। अहिले कृत्रिम रूपमा अक्सिजनको अभाव छ अस्पतालमा, घर घरमा अक्सिजनका सिलिन्डर छन्, अस्पतालमा चाहिँ अभाव भइरहेको छ। इन्फेक्सियस डिजिजमा यो डरलाग्दो कोरोना हो भने अरू डरलाग्दो अवस्था के रहेछ, यसको मृत्यु दर के रहेछ भन्ने कुरा एउटा कम्पेरिटिभ स्टडी पनि हामीले गर्न जरुरी छ जस्तो मलाई लाग्छ। यदि एम्बुलेन्समा ल्याउँदा ल्याउँदै मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैन। यो अहिले सबैले क्लियर भएको छ। भयभरको मास्क जति चाहिँ अरू नै मान्छेले बाटोमा हिँड्नेहरूले सबैले प्रयोग गरेर सिकाइदिएर जो सङ्क्रमित हुने मान्छे हो उहाँले चाहिँ मास्क पाउनु भएन, त्यतिखेर मास्क सर्टेज भयो। व्यक्तिमा घटना घटिसकेका छैन, न्युज भाइरल भइसकेको हुन्छ अनि फेरि सरीको अर्को भाइरल हुन्छ। यो न्युजमा नम्बर 1 र फर्स्ट हुने चक्करमा हामीहरूले हरेक बिमारीलाई बुस्ट गर्दैछ। हजुरले भनिदिनुहोस् न, त्यो इन्सपेक्टरले समातेछ अरे डाटामा त्यहाँ, हजुरले भनिदिनु पर्दैन त? केटोको बिचरा लाइसेन्स पनि बनाएको छैन, भनिदिनुहोस् त? त्यहाँबाट त्यहाँसम्म पुगेर त्यो कालीको सुकुटी लिएर आउँदैछ अरे त्यहाँ, त्यति ल्याउनु पाउनु त्यस्तो हुन्छ त्यो अस्ति हजुरले सौजा गरिदिएको होइन। र यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, डाक्टर सुभाष सर, त्यसै गरी चर्चित हास्यव्यङ्ग्य कलाकार हाम्रो केदार घिमिरे दाजु र हामी सबै नेपालीको एउटा हिरो जो निखिल उप्रेती, कर्णबहादुर साई, सञ्जय राज अधिकारी, हाम्रो पर्यटन व्यवसायी, अनि अर्का हाम्रा निर्मल शर्मा दाईलाई अगाडि आइदिन अनुरोध गर्छु म। निर्मल शर्मा दाई लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम किन गरियो भने कोभिडको बेला अक्सिजनको अभाव भएको छ नेपालमा, र के छ भने अलिकति पहुँच पुग्ने मान्छेले त सजिलै त्यो उपचार लिन सक्छन्, तर पहुँच नपुग्ने मान्छेले चाहिँ के गर्छन् त भन्ने अप्ठ्यारो भइसके पछाडि अस्ति मात्रै छलफल भयो। त्यो छलफल अन्तर्गत हामीले आफै आर्थिक सहयोग कसैसँग नमाग्ने बरु भोलि आवश्यक पऱ्यो भने हेरौँला। अहिले चाहिँ हामीले 15,000 रुपियाँ उठाएर एउटा निःशुल्क एम्बुलेन्स सेवा र थप कोभिडको उपचारका लागि अस्पतालको पनि व्यवस्था गर्न सकिने भनेर एउटा हामीले कार्यक्रमको सुरुवात गऱ्यौँ र आज कार्यक्रम औपचारिक उद्घाटन भएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निःशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईँको 2 जनासम्म हामीले स्वास्थ्यकर्मी र करिब 10वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौँ। यसमा हामीले कन्डिसन राखेका छौँ, के छ भने कुनै पनि बिरामी यदि एम्बुलेन्समा ल्याउँदा ल्याउँदै मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैन। यो अहिले सबैले क्लियर भएको छ। अर्को कुरा, अस्पताल छान्न पाउने र अस्पताल रोज्न पाउने अधिकार बिरामीमा हुनेछ। यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौँ। तर अस्पतालमा लाग्ने खर्च चाहिँ बिरामीको स्वयं उठाउनु पर्नेछ। हामीले एम्बुलेन्स सेवा दिनेछौँ। यसका लागि हामीले के सोच्यौँ भने 15,000 रुपियाँ उठाउन पहिलो सुरुवात गरौँ भन्यौँ र यसका लागि सबै सरहरू पोजिटिभ भइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुख्यतया यो सुझो समस्या के छ भने अलिकति हुने खाने साथीहरूलाई, हुने खाने जति पनि नेपालका पहुँचमा पुगेका सबै नागरिकलाई मेरो 10 औँला जोडेर बिन्ती के छ भने यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ, अक्सिजन त उत्पादन गर्न सकिन्छ,
तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण, धेरै समय लाग्ने भएको हुँदा घरमा सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यदि अन्यथा गरेका खण्डमा सम्मानित सर्वोच्च अदालत संक्रमण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ, किनभने यो गर्न पाइँदैन। दोस्रो कुरा यी जति पनि निजी अस्पताल छन्, यी निजी अस्पताल केमा दर्ता भएका हुन्छन् भने सर्भिस क्षेत्र, यानि कि तपाईँको सेवाका क्षेत्र भनेर दर्ता भएका हुन्छन्। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्स पावरफुल हुन्छ, तर आज यो कोभिडको बेला नाम चुनिएका ठुला अस्पतालले कोभिडका बिरामी आएपछि ढोका नै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन्, हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौँ भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुहोस्। यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकबाट तपाईँको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्यो र त्यो बन्द गर्ने कारबाही गर्छ। यो हामी कानुनी प्रक्रियामा पनि जान हामी बाध्य हुन्छौँ र यसका लागि हामीले पहिले पनि भनिहाल्यौँ, हाम्रो फोन नम्बर रहेको छ एम्बुलेन्स सेवाका लागि 9851 27 73 42, 9851 27 73 42, 9851 23 53 93 42, 9851 21 24 17 र यसका लागि एम्बुलेन्स 24 घण्टा निःशुल्क रूपमा हामी उपचार गर्नेछौँ। यसका लागि हामीले अक्सिजन सिलिन्डर पनि साथमा राख्नेछौँ र जति पनि समाजका प्रतिष्ठित अहिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सबैले यो अभियान, यो मुभमेन्टमा एक हिसाबले अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सचेत बनाऊ, सजग बनाऊ। कोरोना भयावह छ तर आत्मबललाई अगाडि बढाऊ। यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्ने होइन भन्ने कुरा पनि बोल्छ, किनभने धेरै मान्छे आत्मबलको कमीले पनि अहिले समस्या आइरहेको छ। यसलाई सचेत बनाऊ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हामी नेपालीले यो चाहिँ कोभिडलाई परास्त गर्नका लागि एउटा समुदाय स्तरमा एउटा कुशेढुङ्गाको रूपमा स्थापित रहोस् भन्नका लागि यो एउटा अभियानको रूपमा सञ्चालन भयो। यसका लागि हामी सबै जो हातहरू चाहिँ यहाँ जोडिएका छन् सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो दुईटा चाहिँ यसका उद्देश्य एउटा सचेतना पनि होस् तपाईँहरूको जर्नलिस्ट मार्फत, सम्पूर्णमा यो के हो त भय र त्रासको अवस्थालाई चाहिँ ल्याउनु भएन। यसमा भय र त्रास भन्नुभन्दा पनि वास्तविकतामा प्र्याक्टिकली यसको के हो रियालिटी भन्ने विषयहरू विशेषज्ञहरूले पनि यहाँ राखिसक्नु भएको छ। एउटा यो विषय सम्प्रेषण होस्। अर्को चाहिँ यहाँ गर्दाखेरिको अवस्थामा कोभिडलाई जुन एउटा हस्पिटलमा हुनुपर्ने अवस्था अथवा चाहिँ एम्बुलेन्सको अवस्था, अन्य सुविधाहरू पुर्याउनु पर्ने अवस्था अथवा उपचारका लागि चाहिने आधारभूत आवश्यकताहरूको विषयमा चाहिँ के गर्न सकिन्छ र सानो प्रयास होस् र त्यो प्रयास स्वरूप एउटा एम्बुलेन्स सेवा प्रस्तुत गराउने र 24 घण्टा र त्यसमा डक्टर नर्सेसहरूको सहित र आवश्यकता अनुसार फेसिलिटेट गरिदिने कुनै हस्पिटलमा ट्रिटमेन्टका लागि पनि भन्ने ध्येयले यो हामी सबै चाहिँ जुटेर एउटा एक आपसमा कोभिड बिरामीलाई सहयोगका लागि हामी चाहिँ जुटेका छौँ। अब यो काम आफैमा राम्रो छँदैछ। म धेरै कुरा यहाँ नराखिकन एउटा राज्य पक्षबाट नचाहिने काम गरिनेहरू जो छन्, जो सिलिन्डर चाहिँ अभाव गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलापहरू, वर्जित क्रियाकलापहरू जुन गर्छन् त्यसको सख्त कारवाही गर्छ भन्ने हामी चाहन्छौँ। र त्यसका लागि कानुनी रूपमा उठाउनु पर्ने र सामाजिक रूपमा हामीले दायित्व निर्वाह गरेर हामी अगाडि बढ्न तयार छौँ। यो एउटा यो मेसेज हो। र यस्ता किसिमका अमानवीय गैर कानुनी क्रियाकलापहरू चाहिँ बिल्कुल बन्द होस् भन्ने आजको एउटा मेसेज हो। र अर्को यस्तै गर्दा विभिन्न समुदायमा यस्तै किसिमको एउटा नराली पनि सुरु हुन सक्छ, किनभने यसमा धेरै जम्मा भएर धेरै भिडभाड गरेर जाने अवस्था छैन। तर हामीले सकेको सहयोग चाहिँ यसलाई परास्त गर्नका लागि हामी जुट्नुपर्छ। यो नेपालीको एउटा परम्परामा पनि बहुत राम्रो परम्पराको वर्ल्डमै चाहिँ एउटा चाहिँ चिनिएको विषय हो। दुःख पर्दाखेरि यति अर्कोलाई चाहिँ सहयोग गर्ने भन्ने जुन कुरा हामीले स्थापित गर्दैछौँ, यसको मेसेज अर्को हो। र मलाई लाग्छ अब अघि यहाँ धेरै कुराहरू आइसकेको हुनाले सबैभन्दा
महत्त्वपूर्ण विषय त के भने नातिने परिस्थिति चाहिँ निर्माण गर्नु त्यो राज्य पक्षबाट पनि हामी सबैले त्यो हुनेभन्दा कोलाहल अवस्था आयो भने मान्छे भनौँ न एउटा चाहिँ साइकोलोजिकली नै मान्छे डिफिटेड हो के लाग्न पाएको छैन ज्वरो आयो अथवा केही भयो भने एकदम चाहिँ मलाई यो भइहाल्यो कि भनेर झन् बढी विक हुने र त्यो इम्युनिटी सिस्टम नै चाहिँ काम नगर्ने अवस्था जुन आउँछ त्यो चाहिँ ल्याइदिनु भएन भन्ने कुरा जुन यहाँ आग्रह अनुरोधको रूपमा आएको छ त्यसलाई यहाँहरूबाट त्यो सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ। यो चाहिँ मूलभूत रूप हो। र अर्को के भन्दाखेरि यसको मेसेज कहीँ हस्पिटल नपाएर बेड नपाएर बाहिर उपचार पनि गर्न नपाउने अवस्था सिर्जना भइरहेछ भने कहीँ कहीँ आइरहेको जुन चाहिँ छ त्यो कतिसम्म सत्यता छ त्यसको उसमा त अब राज्य पक्षले पनि हेर्नुपर्ने छ, सामाजिक रूपमा पनि अभियन्ताहरूले त्यस विषयमा हेर्नुपर्ने विषय त छँदैछ। तर आफ्नो लेभलबाट के गर्न सक्छौँ किन राज्यको मात्र मुख हेर्ने अवस्था होइन। यस्तो महामारीको बेलामा यो प्रकोपको अवस्थामा यो पेन्डेमिकको अवस्थामा चाहिँ हामी सबैले आफ्नो दायित्व निर्वाहन गर्नुपर्छ र दिएका जुन निर्देशनहरू छन् प्रोटोकलहरू जुन जारी भएको छ त्यसमा पनि अनुशासित तवरले हामीले पालना गर्नुपर्छ र यसलाई परास्त गर्ने विषय यिनैबाट सकिन्छ। र त्यसकोमा भइहाल्यो कहीँबाट कोभिड सङ्क्रमित भइहाल्यो भने जुन हस्पिटलबाट अथवा चाहिँ स्वास्थ्य क्षेत्रबाट जुन उपचारको व्यवस्था हुन जरुरी छ त्यसका लागि पनि हामीले यसलाई जोगाउने अथवा त्यसलाई पनि वार्न गर्ने अवस्थाहरू हो। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम आज जुन ओम समाज डेन्टल हस्पिटलको एउटा विशेष सक्रियतामा डाक्टर साहब सुभाषजीको सक्रियतामा एउटा कार्यक्रमहरू यहाँ हामी सम्पन्न गर्दैछौँ। यसको मेसेज यही जस्तो लाग्छ र हरेक दुःखमा हामी साथ हामी छौँ र सरकारी पक्षबाट पनि गरिनुपर्ने विषयमा फेसिलिटेट गर्नका लागि हामी तयार छौँ किनभने यतिखेर हामी सबै नै मिलेर यो पेन्डेमिकलाई परास्त गर्नु छ र हामीले भएको छिमेकी देशको अवस्था हेऱ्यौँ भने त्यो भयावह अवस्थालाई चाहिँ हामी आकलन गर्दा अलि अत्तालिएको अवस्थाहरू जुन साइकोलोजिकली हामीले चाहिँ देखिरहेछौँ त्यसमा त्यति साइकोलोजिकली डिफिटेड नभइकन हामी गर्न सक्छौँ र त्यो एउटा मोरल हाई गर्न अगाडि बढ्न जरुरी छ। अघि राखिसक्नुभयो यस्तोलाई परास्त गरेका धेरै उदाहरण छन्। 86 to 90% त रिकभरी भएको छ होइन। अरू कारणले पनि केही कुराहरू त्यहाँ जुन इम्युन सिस्टम कमजोर भएकाहरूलाई यसले अलिकति बढी सङ्क्रमित भएको हुन्छ। यो रियालिटीलाई पनि बुझेर सबैले एउटा अनुशासित रूपमा आफ्नो चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्दै एउटा चाहिँ त्यो प्रोटोकललाई नै पालना गर्दै अगाडि बढौँ र सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस व्यवस्थापनका लागि अन्य कुराहरू के गर्नुपर्छ र अन्य चाहिँ हामी व्यक्तित्वहरूसँग पनि अन्य जुन हात बढाउने कामहरू चाहिँ हामी अगाडि गर्छौँ र सबै मिलेर यसलाई परास्त गरौँ भन्ने यो शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सर्वप्रथम त नमस्कार र यति बिहान नै यति राम्रो कामको लागि हामी यहाँ जम्मा भएको छौँ र मलाई पनि याद गर्नुभयो उहाँहरूले, म अत्याधिक खुसी छु। योभन्दा अघिल्लोचोटिको समयमा पनि समाज डेन्टलबाट हाम्रो डाक्टर सुभाषजीले भन्नुभएको थियो एम्बुलेन्स सेवा राखेको छु, त्यतिखेर त्यो सुन्दाखेरि पनि मलाई खुसी लागेको थियो र आज हामी सबै नै यसमा सरिक हुन पाउँदा म अत्याधिक खुसी छु। र यसमा मेरो भनाइ म त कोभिडको बारेमा हामीहरूले भन्दा पनि डाक्टर साहबहरूले धेरै राम्रोसँग एक्सप्लेन गरिसक्नु भएको छ बुझ्ने तरिकाले। म यो भन्न चाहन्छु कि कुनै पनि महामारी या कुनै पनि बिमारीमा सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो कि त्यो बिमारी त्यो महामारीमा म कस्तो अवस्थामा छु। हामीले जहिले पनि सोच्नुपर्ने कुरा यो हो कि हामी कुनै पनि चिज गर्न खोज्दैछौँ भने हामी कहाँ उभिया छ त्यो हेर्न जरुरी छ। हाम्रो आफ्नो मनस्थिति हेर्न जरुरी छ। हामी कति आत्तिएको छौँ यो जान्न जरुरी छ। तर हाम्रो समाजमा एउटा अप्ठ्यारो कस्तो खालको हुँदै गएको छ भने कोही पनि व्यक्ति आत्तिएको छ भने चाहिँ त्यो मान्छे सिरियस रहेछ है काममा भन्ने एउटा परम्परा छ। त्यो उल्टो परम्परा हो, त्यो गलत परम्परा। जो मान्छे आत्तिएर काममा दौडधुप गर्छ ओहो त्यो मान्छे कति मेहनतियार गरिरहेछ त्यो देखिन्छ। तर आत्तिनुलाई काममा सिरियस भन्ने हाम्रो यो परम्परालाई तोड्नुपर्छ। आत्तिएको व्यक्तिले कुनै पनि चिज राम्रोसँग गर्न सक्दैन। कुनै पनि चिजको डिसिजन लिन नसकेपछि उसको अवस्था आत्तिनु हो नि, यो त हामी सबैलाई थाहा छ। जब हामीले कुनै पनि चिजको राइट डिसिजन गर्न नसक्ने साथै हामी आत्तिन थाल्छौँ र आत्तिनु कहिले पनि समस्याको समाधान हो। तर यतिखेर मैले देखेको कोरोनाको समस्या त छ नै, तर त्यो समस्यालाई अझ ज्यादा बुस्ट गरिरहेछ हामीहरूको आत्तिएको अवस्था।
कोरोनाको अवस्थादेखि लिएर हाम्रो देशमा राजनैतिक अवस्था उथलपुथल हुँदा पनि सानो अप्ठ्यारो हुने साथै सबैले पेट्रोल स्टक गर्न थाल्थे, रासन स्टक गर्न थाल्थे। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। तर सोचौँ त हाम्रो देशमा अझ पनि सोच्नुपर्ने कुरा छ, त्यो राजनीतिक कुरा भनेर नसोच्नु, त्यसै चिजबाटै छ हामी। यो देशमा गरिबको लागि कस्ता सुन्दर सुन्दर नारा लिएर आएका छन् राजनीतिक पार्टीहरू। यस्तो लाग्छ कि सर्वहारा र गरिबको लागि यही देशमा जति कुनै देशमा पनि छैन जस्तो लाग्छ यिनीहरूको कुरा सुन्छ। तर हरेक अप्ठ्यारोमा त्यही गरिबी अभियानले सबभन्दा बेसी समस्या आउँछ। उनीहरूले न सही टाइममा ट्रिटमेन्ट पाउन सक्छन्, न अक्सिजन पाउन सक्छन्, सिर्फ एउटै कारणले गरिबीको कारण। यो असमानताले पैसा हुने साथै सिलिन्डर टन्न राख्ने, रासन आफैले राख्ने, हस्पिटलमा बेड पनि पैसावालाले पहिलोचोटि पाउने। मैले यो राजनीतिक तरिकाले भन्न खोजेको होइन। जबसम्म हामीमा अरूको अप्ठ्यारोको लागि करुणा हामीमा कमी छ भने डेफिनेटली त्यो करुणा कमी भएको व्यक्तिमा इम्युन पावर पनि कमी हुन सक्छ। जबकि मान्छेमा करुणाकै कमी छ भने ऊ भित्र भएको रुखोपनले गर्दाखेरि इम्युनिटी पनि कम हुन सक्छ। हामीहरूले सोच्ने नै यही हो, जसलाई अप्ठ्यारो छ उनीहरूलाई सेवाको भावना हामीले बढाउनु पर्ने अवस्था छ। तर यो आर्थिक असमानता भएको देशमा व्यवस्था पनि त्यति नै असमानता छ। र अर्को कुरा, अहिले यतिखेर न्युजको लागि सबभन्दा पहिला मेरो न्युज जाओस्, मेरो न्युज पहिला जाओस्, मसँग भ्यू ज्यादा होस् भन्ने चक्करमा मान्छे बितिसकेको पनि छैन, न्युज पहिले आइसकेर सरी लेखेको न्युज पनि हामीले धेरैचोटि हेर्नु पर्छ। सोचौँ त हाम्रो अवस्था कस्तो छ। न्युज त्यति इम्पोर्टेन्ट किन हुन सक्छ, त्यति जरुरी किन हुन? व्यक्तिमा घटना घटिसकेका छैन, न्युज भाइरल भइसकेको हुन्छ, अनि फेरि सरीको अर्को भाइरल हुन्छ। यो न्युजमा नम्बर 1 र फर्स्ट हुने चक्करमा हामीहरूले हरेक बिमारीलाई बुस्ट गर्दैछौँ। कोरोना जस्तो बिमारी हो तर भाइरल त्योभन्दा अर्कै तरिकाले हामीले नै गर्दैछौँ। र कोरोना जसरी व्यक्तिहरूले सोचेको छन्, बुझेको छन्, त्यतिसम्म पनि खतरनाक होइन। हामीहरूले इन्टरनेटमा दुनियाँभरको सर्च गर्न सक्छौँ भने यसको डेथ रेसियोलाई पनि हेरौँ, प्रोपर तरिकाले जान्ने कोसिस गरौँ, आफै पनि जान्ने कोसिस गरौँ। दुनियाँ आफैले जान्नुमा सबभन्दा ठुलो छ। नत्र भने अहिले आफू बाठो भएर अरूको अगाडि आफूलाई विद्वान प्रुफ गर्नको लागि थाहा भए पनि नभए पनि बिमारीको नाममा तथानाम हामी भनिरहेका छौँ। र अर्को कुरा, म माफी चाहन्छु, म यहाँ हस्पिटलमै भएर मेरो मनसाय कोही डाक्टरलाई त्यस्तो भन्ने होइन। हुन त योभन्दा अगाडि हाम्रो सुभाषजीले भनिसक्नु भएको छ, डाक्टरहरूले पनि आत्तिएर भिडियो नराखौँ। सोसियल नेटवर्कमा देखिन्छ डाक्टर आफै रोएर भिडियो राखिरहेको छ। सोचौँ त, उडिरहेको प्लेन अलिकति हल्लिने साथै पाइलटै आत्तिएर आएर पेसेन्जरबाट त हल्लियो भन्ने थाल्यो भने कस्तो अवस्था हो? हामीले डाक्टर अरूको उपचारको लागि मात्र होइन, डाक्टर पनि आफैमा एउटा ठुलो सिपाही हो बिमारीसँग लड्नको लागि। जो कोही चिजसँग लड्नको लागि आउँछ भने उसले आत्मविश्वास त्यति नै स्ट्रङ गरेर आउनुपर्छ। डाक्टरको दबाई नै भन्दा ज्यादा डाक्टरको प्रेजेन्सले काम गर्छ, उसले भनेको कुराले काम गर्छ भने यो दायित्वलाई डाक्टरले पनि नबिर्सु। यहाँ त सबै आत्तिने किसिमको ज्यादा भाइरल हामीले गराइरहेछौँ। यो सबैभन्दा ठुलो बिमारी बन्न गइरहेछ। त्यसैले म चाहन्छु सेवाको लागि हामीले पनि आदत बनाऊ। कोही पनि बिमारी व्यक्ति छ भने चिनेको होस् या नचिनेको होस्, हौसला दिने एउटा परम्परा सुरु गरौँ। हामीले बिमारी थाहा छ भने उसलाई हामी हौसला दिउँ, तिमीले जित्न सक्छौ कोरोनालाई, यो सामान्य चिज हो, तिमी ठिक हुँदैछ। तर त्योभन्दा बेटर त त्यहाँ यस्तो भयो, त्यहाँ यस्तो भयो, झुट न्युजहरू यति ल्याएर जो बिमारीको सुरुवात बिमारी नभएकोमा पनि बिमारी देखिन थालेको कारणले गर्दाखेरि हस्पिटलमा बेड छैन। आज हामीहरूको यसैबाटै फ्री एम्बुलेन्सको सेवा गरिँदैछ, तर यो एम्बुलेन्सको पनि गलत प्रयोग हुन सक्छ। कोरोनाबाट आत्तिएको व्यक्तिले त्यसै आफैमा कोरोना लागेको देख्न थाल्छ, देख्नु स्वाभाविक पनि। धेरै बिमारी यस्ता हुन्छन्, धेरै सुनिरह्यो भने पनि बिमारी आफैमा देखिँदै जान थाल्छ। अनि जसले पनि एम्बुलेन्सको सेवा लिन थाल्छ, बिमारीलाई के भयो भने हल्ला गर्ने, फाइट गराउने, भिडियो बनाउने, भाइरल गर्ने, यो परम्परालाई छोड्दिउँ। हामीहरूले यतिखेर सबैभन्दा ठुलो कुरा, हामीहरूले हरेक कोरोना बिमारीलाई आत्मबल बढ्ने कुरा सम्प्रेषण गर्न थालौँ।
त्यस किसिमका कुरा गर्न थालौँ। यो बिमारी आउँछ, यस्तो त भविष्यमा अझ कति आउँछ, त्यसको लागि हामीले प्रिपेयर हुन जरुरी छ। किनभने जुन खानपिन रहन सहन र जुन विचारले हामी ग्रसित छौँ त्यसमा त हामीले यो फेस गर्नु नै छ। अब यो कोरोनालाई पनि हामीले एउटा सबकको हिसाबले सिकौँ र जीवनभरि नै हामीले एउटा आदत बनाऊ, सोसियल डिस्टेन्सदेखि लिएर आफूलाई सेनिटाइज गर्नेदेखि लिएर र सबभन्दा ठुलो कुरा म के सोच्दैछु, म के गर्दैछु, म के भन्दैछु। यदि आफूले सोचेको गरेको र भनेको भनाइले आफूलाई इफेक्ट गर्दैन भने मात्र अरूमा त्यो प्रयोग गर्न थालौँ। सबभन्दा पहिला स्वयंलाई हेरौँ र स्वयं आत्मविश्वासी बनाऊ र अरूलाई आत्मविश्वास गरौँ। र बाँकी सेवाको कुराहरू साथीहरूले भन्नुहुन्छ र म पनि यसमा अग्रसर छु र यसको फाइदा उठाउँ र यो सही ठाउँमा प्रयोग हुन थालोस् र अप्ठ्यारोमा परेका गरिबीको कारणले ट्रिटमेन्ट गर्न नपाएका त्यस्तो केही अप्ठ्यारो छ भने यहाँ नम्बर पनि छ, सम्पर्क राख्न सकिन्छ र यो हामीमा मात्रै होइन सबैले आफ्नो ठाउँबाट यस्तो सेवाको भावनालाई हामीले बढाउन भोलिको दिन कन्ट्रोलमा आउन सक्छ। अहिले दुई थरी सङ्कट छ। एउटा रोगको सङ्कट छ, एउटा त्रासको सङ्कट छ। एकातिर चाहिँ कोरोनाले कोही साँच्चै बिरामी भएर अस्पताल पर्नु भएको छ भने कोही त्यो अस्पताल पर्नुभन्दा पहिले नै त्यो त्रासले मान्छे आदि लम्पसार परिसक्छ। हेर्नुहोस् है, अझ अहिलेको यो जुन अहिले भर्खरै यहाँ हामी चर्चा गरिरहेका छौँ, जुन सिलिन्डर घरमा लगेर स्टक गर्ने काम, यो यस्तै खालको समस्या हामीले पहिलो लकडाउनमा पनि फेस गरेका थियौँ। त्यो के चिज भन्दाखेरि सेनिटाइजर मास्कहरू चाहिँ अरूले नै पहिले प्रयोग गर्थे। भएभरको मास्क जति चाहिँ अरू नै मान्छेले बाटोमा हिँड्नेहरूले सबैले प्रयोग गरेर सिटाइदिएर जो सङ्क्रमित हुने मान्छे हो उहाँले चाहिँ मास्क पाउनु भएन। त्यतिखेर मास्क सर्टेज भयो र धेरैजना डाक्टर साहबहरूले आह्वान गर्नुभएको थियो कि मास्क चाहिँ कृपया सङ्क्रमितलाई लगाउन दिनु। एकजना सङ्क्रमितले मास्क प्रयोग गरिदिनु भयो भने अरू धेरैजना सर्नबाट रोकिन्छ है। तपाईँहरू चाहिँ सङ्क्रमण भएको छैन, आफै मास्क लगाएर हिँड्नु भएको छ। कसैले ताली लगाएर हो क्या हो, सुस्ती पड्काएको जस्तो लाग्यो। पटक पटक गरेको थियो, ताली पनि आइ पनि हाल्छ कि कहिले फेरि त्यतिकै बोल्दा बोल्दै कहाँनिर अमूल्य कुरो बोलिन्छ थाहै हुँदैन, घरमै ताली आइहाल्छ। अहिले चाहिँ यो सङ्क्रमणको यस्तो महामारीमा कृपया यदि कसैले घरमा अक्सिजन सञ्चय गर्दै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनु होला। त्यो तपाईँले स्टक गर्नुभएको अक्सिजनको सिलिन्डर र अक्सिजन अस्पतालमा छटपटाइरहेको बिरामीलाई आवश्यक छ। यो म हात जोडेर तपाईँहरूसँग एकदम विनम्र अनुरोध गर्न चाहन्छु। र यसपछि अर्को अनुरोध आउँछ, त्यो के खालको भन्दाखेरि त्यो चाहिँ सङ्क्रमण एम, त्यो अन्तर्गत फेरि कानुनको डन्डा फेरि छुट्टै खालको हुन्छ। कृपया तपाईँहरूले त्यो अक्सिजन सञ्चय गर्ने काम नगरिदिनु होला भनेर भन्न चाहन्छु। र अर्को विशेष गरी मेरो आफ्नै फेरि छुट्टै खालको सिद्धान्त पनि प्रतिपादन गरेको छु। एउटा फेरि डाक्टर चाहिँ होइन, त्यो के भने तपाईँ भिडभाडमा हुनुहुन्न भने अक्सिजन यो मास्क चाहिँ नलगाइदिनुहोस्। हाम्रो शरीरलाई पर्याप्त मात्रामा अक्सिजन चाहिन्छ अनि हामीलाई के बानी परिसक्यो भने मास्क दिनभरि लगाइरहनुपर्छ। उकालो हिँड्दा पनि, ओह्रालो हिँड्दा पनि, एक्लै हिँड्दा पनि, जो हुँदाखेरि पनि यो मास्क चाहिँ लाकोलाई गर्नुपर्छ भन्ने परेको छ। त्यसले गर्दा चाहिँ हामीले स्वच्छ हावा जुन हाम्रो शरीरले पाउनु जोरदार ताली आइसकेको छ। तपाईँहरूले आफ्नो मान्छे छेउमा बेसी यस्तो हुन्छ लग्यो भने बेला बेला बजाउनु भन्यो। अनि त्यो मास्क चाहिँ अनावश्यक रूपमा हामी प्रयोग नगरौँ। जहाँ चाहिन्छ, जहाँ भिडभाड छ त्यहाँनिर लगाउने गरौँ। योभन्दा अगाडि नै हामीले अघिल्लो लकडाउनमा धेरैतिर कन्ट्रोल गरिरहेका छौँ। साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, सामाजिक दूरी कायम गर्ने। अब यहाँ यति पर छौँ त हामी नेपाली भाइर हामी यति पर छौँ भने हामीले मास्क लाउनु परेन। तर अब उहाँ नजिक आउन थाल्नु भने हतार हतार लाउनु पर्छ। र अर्को चिज भनेको चाहिँ अनावश्यक रूपमा हुँदै नभएका समाचारहरूलाई सेयर नगरौँ। मान्छे छटपटाइरहेका, मान्छे एकदम आपद परेका, ती अहिलेका भिडियो हुन् कि कहिलेका भिडियो हुन् कि के हुन् थाहा नभइकन समाजमा त्रास फैलाउने काम नगरौँ। मनोबललाई उच्च राख्नु, जुन कुरा अगाडि निखिल दाइले पनि भनिसक्नु भएको छ, अरू वक्ताहरूले पनि भनिसक्नु भएको छ। र अर्को चिज भनेको चाहिँ यो भाइरसभन्दा ठुलो अर्को एउटा भाइरस छ, त्यो कोभिड भन्ने छ नि। कोभिड भनेको चाहिँ कोभिडमा जाने भन्ने प्रतिस्पर्धा छ। एक थरी गरिबहरू चाहिँ डन्डा लगाएर घरमा राखिएको छ, कामबाट वञ्चित गरिएको छ। जो मान्छेहरूलाई आफ्नो पेसाबाट, कामबाट 2 रुपियाँ कमाएर रोजीरोटी खाने जुन कामबाट चाहिँ लकडाउन लगाएपछि उहाँहरू घरमा बस्न बाध्य हुनुहुन्छ होइन।
अर्को एक थरी मान्छे हुनुहुन्छ भिआइपीका मान्छेहरू। त्यो भिआइपीका मान्छेहरू हुनुहुन्छ, उहाँहरू आफै चाहिँ पासको दुरुपयोग गरेर, पावरको दुरुपयोग गरेर एकदम बजारमा चाहिँ घुमिरहनु भएको तपाईँहरूले थाहा पाउनुहुन्छ। कृपया यस्तो नगरिदिनुहोस्। एउटा गरिब आफूले रोजीरोटी पाउने तलब भत्ता बन्द गरेर घरमा बसिरहेको छ, अनि तपाईँले रोग सार्दै दौडिरहनु भएको छ होइन। भिआइपीका घरभित्र हुने कुराहरू कस्ता हुन्छन्? हजुरले भनिदिनुहोस् न, त्यो इन्सपेक्टरले समातेछ अरे डाटामा त्यहाँ, हजुरले भनिदिनु पर्दैन त? केटोको बिचरा लाइसेन्स पनि बनाएको छैन, भनिदिनुहोस् त? त्यहाँबाट त्यहाँसम्म पुगेर त्यो कालिजको सुकुटी लिएर आउँदै छ अरे त्यहाँ, त्यति ल्याउनु पाउनु त्यस्तो हुन्छ। त्यो अस्ति हजुरले सजिया गरिदिएको होइन त्यत्रो ठुलो पल्टी सकेछ त्यो भन्ने हुन्छ नि, जुन यता ताली बजाएको हो भने हो पनि भन्नु होला। थोरै मान्छे छ कता ताली बजाएको सुन्छ कहिले यता बजाए जस्तो लाग्छ, फेरि ताली सुन्ने बानी गरेर पनि हो कि नबजाएर बजाए जस्तो लाग्ने हुन्छ कहिले। यस्तै छ यो हाँस्ने कुरा गरे तापनि कुरो गम्भीर छ। आत्मबल बढाउन, सिलिन्डर स्टक नगर्नु। अब यहाँ एकदम यो जुन पुण्य काममा आज आएका छन् यहाँनिरबाट चाहिँ यो निःशुल्क रूपमा एम्बुलेन्स सेवा, स्पिकरकै छेउमा जाँदा चाहिँ क्या अलिक कनेक्सन चाहिँ छुट्छ जस्तो छ। निःशुल्क रूपमा यो एम्बुलेन्स सेवा छ। यो चाहिँ कुनै पनि अस्पताल जान आउन बिरामीका लागि, हुन त मान्छेले भन्ला यो के अरे एम्बुलेन्स मात्रै निःशुल्क रहेछ, उपचार त होइन, उपचार त आफैले गर्नुपर्छ भनेर भन्नु होला। तर त्यो नआउनेलाई थाहा हुन्छ यति मात्रै सुविधा पाउँदा पनि त्यो एउटा कस्तो हुन्छ भन्ने चिज भोक लागेको मान्छेलाई थाहा हुन्छ एउटा रोटीको महत्त्व। र यो एउटा पुण्यको काममा यो 15,000 आफै उठाएर गरिएको एउटा पुण्यको काममा म उपस्थित हुन पाउँदा, यहाँ आउन पाउँदा, यहाँ सहभागी हुन पाउँदा मैले आफूलाई निकै भाग्यमानी ठानेको छु। हजुरको अलिक धेरै समय लिए होला, अरूले यहाँ बोल्दाखेरि त्यो छिटो बोलेर घर जान पायो भने जस्तो लाग्यो, आफू बोल्न थाले त बोलै गरेको जस्तो लाग्यो। अनि फेरि घरबाट म के शर्तमा आइरहेको छु भने यति त्रास छ घरमा होइन, छोराछोरीको अगाडि चाहिँ मास्क नखोल्ने, कतै चिया नखाने, कोहीसँग हात नमिलाउने, आधी घन्टा घर आइसक्ने शर्तमा आइरहेको छु। त्यसैले मेरो 2 शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। केदार घिमिरे, त्यस्तै निर्मल शर्मा, हाम्रो यस वडाका वडाध्यक्ष, सुरक्षाकर्मी साथीहरू, अहिलेको समय भनेको बडा अप्ठ्यारो क्रिटिकल समय। म एउटा स्वास्थ्यको वर्कर, काम गर्ने एउटा मजदुरको हैसियतमा मैले यहाँलाई के जानकारी गराउनु आवश्यक छ भने सम्पूर्ण नेपाली जनता जो अहिले यो अवस्थाबाट गुज्रिरहनु भएको छ, मेजर कुरा भनेको चाहिँ पहिलो कुरा नआत्तिनुहोस्। डाक्टर पनि आत्तिएपछि गाह्रो हुन्छ। कहिलेकाहीँ इमर्जेन्सी पर्छ, डाक्टरै आत्तियो भने बिरामीलाई के होला भने यदि आत्मबल बढाउन सकियो भने अहिलेको मेजर फोकस चाहिँ आत्मबल बढाउनु पर्ने आवश्यक देखिन्छ। अहिले कृत्रिम रूपमा अक्सिजनको अभाव छ अस्पतालमा, घर घरमा अक्सिजनका सिलिन्डर छन्, अस्पतालमा चाहिँ अभाव भइरहेको छ, अस्पतालमा बेडको अभाव छ, कति चाहिँ कृत्रिम रूपमा पनि अभाव भइरहेको हामीले महसुस गरेका छौँ। त्यसकारणले अहिलेको हाम्रो अभियान भनेको हाम्रो सानो एउटा प्रयास, त्यो प्रयास के हो भन्दाखेरि एम्बुलेन्सलाई निःशुल्क त हामीले गऱ्यौँ, निःशुल्क व्यवस्थापन पनि गऱ्यौँ, साथीहरूको कन्ट्रिब्युसन लिएर उपलब्ध गरायौँ। र त्यो उपलब्ध गराउँदाखेरि चाहिँ के पहिलो कुरा के जानु पर्यो भने नआत्तिनुहोस्। तपाईँलाई हामीले अक्सिजनको पनि व्यवस्थापन गर्छौँ, घरमा स्टक गर्नु पर्दैन, अक्सिजन उपचारको विधि पनि होइन। अक्सिजन चाहिने भनेको यदि घरमा तपाईँले निमोनिया भइसकेको छ भने अक्सिजन लगाएर तपाईँको निमोनिया विषय हुँदैन। तपाईँले कोभिड लाग्ने बित्तिकै मरिन्छ भन्ने कुरा पनि नसोच्नुहोस्। अहिलेको भ्यारिएन्ट अलिक फरक छ। एक तपाईँलाई पहिले चाहिँ सुक्खा खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने यो समस्याबाट सुरु हुन्थ्यो भने अहिले तपाईँलाई डायरियाबाट पनि सुरु हुनसक्छ, सुक्खा खोकी पनि हुनसक्छ, नहुन पनि सक्छ। र तपाईँलाई चाहिँ जिउ दुख्ने समस्या, वाक लाग्ने समस्या, बान्ता लाग्ने समस्या हुनसक्छ। अब तपाईँले टेस्ट गर्नुभयो कोभिड भयो भन्ने बित्तिकै नआत्तिनुहोस्। तपाईँले हामीले दिएको जुन नम्बर छ त्यो नम्बरमा फोन गरेर पनि गर्न अप्ठ्यारो कन्डिसन छ। यदि नर्मली छ भने पहिलो कुरा चाहिँ तपाईँ आफूलाई स्थिर राख्नुहोस्, शान्त राख्नुहोस्। तपाईँको सपोर्टमा यी राष्ट्रका प्रतिनिधिहरू, राष्ट्रका यी महत्त्वपूर्ण व्यक्तिहरू साथमा हुनुहुन्छ। तपाईँलाई गाह्रो पर्ने, अप्ठ्यारो पर्नेमा फेसिलिटेट गर्न सक्छौँ। पहिलो कुरा त निःशुल्क रूपमा तपाईँलाई अस्पतालसम्म पुर्याउने, तपाईँले रोजेको अस्पतालमा पुर्याउने, अस्पतालमा तपाईँलाई चाहिँ के छ भने यदि आवश्यकता परेको खण्डमा, यदि आवश्यकता पर्यो
उसले गर्दा भोलि बेड पनि पाउन सक्नु भएन भने बेड नपाउने अवस्था आयो फेसिलिटेट गर्न सक्ने हामीले के गर्न सक्छौँ भन्दा कुनै पनि अस्पताललाई हामी रिक्वेस्ट गर्न सक्छौँ र उहाँहरूलाई राखिदिन भन्न सक्छौँ र ती अस्पतालहरूलाई हामीले सामान्यतया हामी छलफलमै छौँ। त्यो छलफल गरेर हामीले एउटा कोभिडको लागि स्पेसल अझै बनाउँछु भनेर सल्लाह भइरहेको छ र त्यसलाई फाइनलाइज भएको छैन र त्यसलाई मलाई लाग्छ भोलिसम्म हामी त्यसलाई पनि फाइनलाइज गरेर जसले बेड प्राप्त गर्न सक्नु भएको छैन उहाँहरू समस्याग्रस्त हुनुहुन्छ भने त्यसको लागि पनि हामी फेसिलिटी गर्ने कोसिस गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो कोभिड-19 को विषय छ यो विषयलाई अहिले हाम्रो अभियान भनेको कम्तीमा नआत्तिकन यसलाई फेस गरौँ र एउटा प्रयास छ हरेक मान्छेले घर-घरबाट यो प्रयासलाई सुरु गरौँ भन्ने नै हो। त्यस कारणले अस्पतालले यसलाई उपलब्ध गराएको छ र हाम्रो साथीहरू जुन राष्ट्रका प्रमुख व्यक्तित्वहरू हुन्छ उहाँहरूले यसलाई कन्ट्रिब्युटिभ रूपमा सञ्चालन गर्नुभएको छ। यो असाध्यै सबै नेपाली जनताले र नेपाली जनतालाई दुःख नआओस् र हामीले विचारका कुराहरू घरमै बस्नुहोस् एकदमै आफ्नो स्वास्थ्य प्रोटोकललाई मेन्टेन गर्नुहोस्। सकेसम्म मास्कलाई घरमा बस्दा भन्दा पनि अनुचित प्रयोग नगरौँ। भिडभाडमा कहीँ जानु पर्यो अन्य मान्छेको हकमा भने मास्क लगाउनुहोस् र सकेसम्म कुनै चिज छोइसकेपछि किनभने कहाँ के हुन्छ भने थाहा छैन भने तपाईँले त्यसलाई ह्यान्ड सेनिटाइज गर्ने शरीर सेनिटाइज गर्ने आफूलाई सफा राख्ने स्वस्थ राख्ने अनि बडा इम्पोर्टेन्ट चिज छ। त्यसैले यो हावाबाट सर्ने पनि होइन यो ड्रपलेटबाट सर्ने होइन मास्क लाउने भयो भने पनि झन् 70 to 80% बच्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस् कि अब नजिकै जाँदाखेरि नै मरिहालिन्छ सर्छ किनभने यो भाइरस हो यो चाहिँ ड्रपलेटबाट मात्रै सर्छ। त्यसैले थुक माध्यम नभइकन यो सर्दैन। त्यस कारणले यो माध्यम चाहिँ मुख हुनसक्छ नाक हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि हामी नाक र मुखलाई बन्द गऱ्यौँ भने यो हावाबाट सर्दैन। हावाबाट किनभने यो मिडिया चाहिने भन्नाले हावा जुन छ यो हावाले मास्क हावाले रोक्दैन। हावाबाट सर्ने हो भने भाइरसलाई रोक्दैन। यो ड्रपलेटबाट सर्ने भावना त्यो ड्रपलेटलाई मात्र जस्तो हामी कुरा गर्छौँ दुईजना कुरा गर्छौँ थुक निस्किन्छ हात छेउ गर्छौँ हात छेउ गर्दाखेरि झन् 18-19 फिट 20 फिट 22 फिट जति जान सक्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ थुकलाई रोक्ने हुनाले सकेसम्म मास्क लगाएर आफूलाई सुरक्षित राख्नुहोस् नडराउनुहोस् प्यानिक नहुनुहोस्। हामी यी राष्ट्रका सम्पूर्ण मान्छेहरू हजुरहरू सम्पूर्ण नेपालीको साथमा हुनुहुन्छ। त्यस कारणले यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र सबै पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण साथीहरू कलाकार साथीहरू ओल्ड समाज डेन्टल हस्पिटलको यो समाजप्रति उत्तरदायित्व निर्वाह गर्दै र यस्तो क्राइसिसमा अग्रणी भूमिका खेल्ने अस्पताल म्यानेजमेन्टका चाहिँ प्रमुख र सिङ्गो अस्पतालका स्वास्थ्यकर्मी सम्पूर्ण कर्मचारीहरूलाई विशेष सम्बोधन गर्न चाहन्छु र यसमा हामी सबै जोडिएका छौँ र यो पवित्र कामलाई अगाडि बढाउनको लागि अहिले समग्र देशमा यस्तो खालको हामीले सचेतना पनि फैलाउनु पर्नेछ। केही महत्त्वपूर्ण साथीहरूले भनाइ राखिसक्नु भएको छ। यो विषयमा यो पछिल्लो विगत 1 वर्षदेखि कोरोनाको बारेमा जे जति पनि समाचारहरू आए र यसको बारेमा जे जति विज्ञदेखि लिएर विश्वव्यापी रूपमा चाहिँ जस्तो छलफल भयो त्यसमा मैले आफैले पनि एउटा म शिक्षा क्षेत्रको एउटा प्राज्ञिक क्षेत्रको मान्छे भएको नाताले आफ्नो धारणाहरू पनि राख्दै आएको छु र आज यो पवित्र काममा एउटा सहकार्य पनि गरेको छु र मैले भन्नुपर्ने कुराहरू धेरै अगाडि आइसकेका छन्। एउटा मात्रै प्रसङ्ग म यहाँ जोड्न चाहन्छु त्यो के हो भने आज लगभग विश्वको 15 करोड मान्छे इन्फेक्सियस भएर लगभग 13 करोड मान्छे चाहिँ घर फर्केका छन्। नेपालमा 3,20,000 मध्ये 2,80,000 चाहिँ घर फर्केको अवस्था छ। मैले यो प्रसङ्ग किन जोडेको भने आज जुन मनोबलको कुरा हाम्रो आदरणीय कलाकारज्यूहरूले जुन राख्नुभयो आज वास्तवमै हेर्ने हो भने
मान्छेको सबैभन्दा ठुलो उपचारको संयन्त्र उपचारको हस्पिटल के भने पनि त्यो त मान्छेको शरीरमै रहेछ, त्यो इम्युनिटी रहेछ। त्यो बिना दबाई बिना यसको रोग निदान गर्ने पद्धति नभइकन पनि मान्छेहरू स्वतः सन्चो भएर घर फर्केका छन् भनिसकेपछि यो मान्छेको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने, इम्युनिटी बुस्ट गर्ने हाम्रा कार्यक्रमहरू हुनुपर्छ। अहिले WHO को मापदण्डलाई लिएर संसारमा लकडाउन, सटडाउन र यो फिजिकल जुन SMS भन्छ, सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजरको कुरा हामीले पालना गरेका छौँ र यो गर्ने क्रममा WHO ले हामीले गाइडिङ प्रिन्सिपललाई हेर्ने हो भने तीनटा पक्ष हुँदो रहेछ स्वास्थ्यको। एउटा चाहिँ पक्ष शारीरिक, मानसिक र सामाजिक पक्ष हुँदो रहेछ। अनि यो तीनटा पक्षलाई ब्यालेन्स गरेर भने कम्प्लिट स्वास्थ्य हुन सक्दैन। आज मानसिक हितमा यो जे जति पनि हामीले विशेष गरेर संसार माध्यमका साथीहरू भएको हुनाले मेरो अनुरोध छ यहाँहरूलाई, जे जति पनि संश्लेषण भएको छ, जसरी संसार माध्यममा विषयवस्तु पस्किएको छ, त्यो पस्किएको कुरालाई यो सजगताको लागि हो कि अथवा कुनै कुरालाई स्वीकार गर्नको लागि भन्दा धेरै जस्ता सामग्रीहरू आज हामी सम्झौँ। भेन्टिलेटरमा पुग्ने बिरामी, अन्तिम अवस्थामा पुग्ने बिरामीलाई हिजो पनि भिडियो खिचेर हामीले चाहिँ पोस्ट गर्ने हो भने हिजो पनि त्यो छटपटाटलाई देखाउने हो भने त्यसले टेर त्यो डरलाग्दो त्यो भएको अवस्था चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त त्यस्ता सामग्रीले जनमानसमा कस्तो धारणा बन्यो भन्ने कुरा पनि हुन्छ। र इम्युनिटी बुस्टको कुरा मैले किन गरेको भने यो मनोबल जसलाई हामीले चाहिँ मानसिक रूपमा बलियो भएको खण्डमा मान्छेको इम्युनिटी मात्रै बुस्ट हुने होइन कि सम्पूर्ण स्वास्थ्यलाई चाहिँ कन्ट्रिब्युसन गर्छ। यो कुरालाई मैले कम्प्लिमेन्टको रूपमा यहाँ राखेँ। नेपालको सन्दर्भमा यो रोग र भोगको समस्या त छँदैछ, रोगको समस्या त छँदैछ, तर यो बिचमा 1 वर्ष बन्द हुँदाखेरि आज धेरै क्षेत्रहरू जुन चाहिँ यो रोगभन्दा पनि भोग र के भन्छ तपाईँको चाहिँ अरू कारणले जुन किसिमको समस्या सिर्जना भएको छ, राज्य भनेको एउटा गार्जेन हो, अभिभावकको रूपमा उपस्थित हुनुपर्ने। त्यो नभइकन आज जुन किसिमले हाम्रो पर्यटन क्षेत्रको अग्रणी नेतृत्व गर्ने रामहरि शर्मा यहाँ आउनु भएको छ, पर्यटन क्षेत्र लगभग 1 वर्षभन्दा 14 महिनादेखि बन्दकी अवस्थामा छ, लकडाउनको अवस्थामा छ। अहिले केही क्षेत्रहरू खुले र फेरि बन्द भएको अवस्था छ। सरकारले बन्द गर्यो भन्दाखेरि हामी एउटा जिम्मेवार नागरिक र एउटा चाहिँ सचेत नागरिकको हिसाबले हामीले त्यो कुरालाई मान्यौँ, पेसा व्यवसाय बन्द गऱ्यौँ, घरमा थन्किएका छौँ। संसारमा एउटा ह्युमेनिटेरियन ग्राउन्डबाट हेर्दा त्यो हदैसम्म अपराध गरेको कैदीलाई के अरे जेलमा राख्दाखेरि पनि उसलाई चाहिँ खाने बस्ने व्यवस्था सरकारले गर्नुपर्छ। आज पेसा व्यवसाय एभरेजमा 30% पेसा व्यवसाय बन्दको अवस्थामा छ। पर्यटन बन्द झनै भएको अवस्था छ। शिक्षा क्षेत्र सम्पूर्ण क्षेत्रहरू त्यसरी तहस भएको अवस्था छ। यो अवस्थामा ब्याङ्कको मिटरको अन जुन बेला भयो त्यो कायमै छ, ब्याङ्कको मिटर अन छ, ब्याज कायमै छ। ट्याक्सको कुरा गर्दाखेरि यातायात लगायत कतिपय ठाउँमा 52% जरिवाना लगाएर ठोकेर ट्याक्स दिएको अवस्था पनि छ। र यो पेसा व्यवसायको कारणले आज जुन रोजगारी हराप्न परेको छ त्यसको यो के हुँदो रहेछ भने देशलाई बर्बाद गर्नलाई धेरै ठुलो कुरो हुनुपर्दो रहेछ। एउटा चाहिँ यो इन्टरप्रिनियरसिप भन्छौँ नि हामीले, उद्यमशीलता अथवा रोजगारी भन्ने जुन जोडिएको छ, यसलाई हिट गर्यो भने सम्पूर्ण क्षेत्र तहस-नहस हुने अवस्था हुँदो रहेछ। त्यो कारणले गर्दा आज जुन भनौँ न यही गएकै वर्ष आज मैले यसो तथ्याङ्क पनि हेरेको थिएँ, प्रतिदिन मान्छे 600 मान्छे नेपालमा मर्दा रहेछ, विश्वमा 1,50,000 मान्छे मर्दा रहेछ। अनि त्यो इन्फेक्सियस डिजिजको कुरा भएको हुनाले ट्युबरक्लोसिस गर्दा 40 जना मान्छेहरू मर्दा रहेछ। यो आत्महत्याले 1 वर्षभरिमा कति मान्छे मरे त भन्ने हेर्दाखेरि 4 वर्षमै मर्ने पहिलाको जुन एभरेज मृत्यु दर हो त्यो 4 वर्षमा पनि मागेको अवस्था रहेछ आत्महत्या गरेर। त आत्महत्याको पछाडिको कारण के हो भन्न चाहँदा यो चाहिँ लकडाउन र सटडाउनले जुन कोठामै घरमै बस्नु पर्ने केही गर्नु नपर्ने जुन अवस्था छ त्यसको पनि एउटा कन्ट्रिब्युटिङ फ्याक्टर भएको हुनाले मेरो आग्रह के हो भने पहिलो कुरा संसार माध्यमले यस्तो चैतन्यबन्ध संसारमा भएको यो जुन किसिमको चाहिँ कोरोनाबाट यसका सक्सेस स्टोरीको बारेमा पनि यहाँहरूले चाहिँ एउटा कम्प्लिटली एउटा स्टडीहरू ल्याउनु पर्ने हुन्छ। अर्को के हो भन्दाखेरि
इन्फेक्सियस डिजिजमा यो डरलाग्दो कोरोना हो भने अरू डरलाग्दो रोगहरूको अवस्था के रहेछ, यसको मृत्यु दर के रहेछ भन्ने कुरा एउटा कम्पेरिटिभ स्टडी पनि हामीले गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि कम्तीमा मान्छेले एउटा तुलनात्मक ढङ्गले आफ्नो मनोबललाई उच्च राखेर रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई बढाउने त्यसले गर्न सक्छ। नेपालमा पुरै गर्ने भने राष्ट्रिय अनुसन्धान के अरे राष्ट्रिय आयुर्वेदिक अनुसन्धान के अरे तालिम केन्द्र भन्ने रहेछ। एउटा अफ्रिकाको सानो राष्ट्र मडगास्कर भन्ने देशले आफ्नो मौलिक उपचार पद्धति गरेर अफ्रिकामा एचआइभी एड्सको बेलामा भएको भयावह अवस्था र अहिले कोरोनाले गर्दाखेरि अफ्रिकामा अलमोस्ट कोरोनाको टेररिस्ट छ। अब नेपालको कन्टेक्स्टमा हो एलोप्याथी मेडिकेसन सिस्टमको आफ्नो एउटा चाहिँ उपस्थिति छ। इमर्जेन्सी सर्भिस लगायत डायग्नोसिस लगायत धेरै कुराहरूमा यो पूर्वाधारले मानवलाई धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ। तर जुन हामीले इम्युनिटी बुस्टरको कुरा गर्यौँ, नेपालको पूर्वीय दर्शन भएको उत्तम ठाउँ भएको नाताले आयुर्वेद विज्ञानको आधारमा कतिले के भन्छ एलोप्याथी मेडिकेसन सिस्टमलाई डेभलप गरेको कुरा एउटा चाहिँ जगजाहेर कुरा हो भनिसकेपछि त्यस्तो उत्तम ठाउँमा कुन हामीले इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टमको बारेमा छलफल गर्ने कि नगर्ने, मिडियाले खोज गर्ने कि नगर्ने र यस्ता मान्छेहरू नेपाल एउटा सोभियत राष्ट्र एउटा स्वाधीन राष्ट्र भएको नाताले यसको पनि छुट्टै एउटा स्वास्थ्यको एउटा ऐन होला, कानुन होला, सार्वभौम कुरा होला, स्वास्थ्य कर्मीहरू भएको हुनाले एउटा एक किसिमको चाहिँ नेपाललाई पनि हामीले यो नेपाली जनतालाई मात्र नभएर विश्वलाई एउटा उपचारको नयाँ पद्धति र एउटा इन्फेक्सियस यो सधैँभरि हुने कुरा हो। यो साल कोरोना गयो, अर्को भेरिएन्ट अर्को साल आउला अथवा अरू हामी जीवन रहेछौँ भाइरस ब्याक्टेरियासँगको हाम्रो साँठगाँठ हाम्रो शरीरै भाइरस र ब्याक्टेरियाले गरेको कोरोना भाइरसबाट हामी वरिपरि घेरिएका छौँ भनिसकेपछि यस्तो कुरामा दीर्घकालीन हिसाबमा विचार गरेर यो चाहिँ डर र सन्तासको भन्दा अलिक माथि गएर सजगताका साथ यो चाहिँ स्वीकार डरलाई स्थापित दिमागमा नगरिकन यो चाहिँ सजगताका साथ हामी लड्यौँ र अवेरनेस गऱ्यौँ भने जुन किसिमको अभाव बजारमा भएको छ र मान्छे जुन प्यानिक अवस्थामा छन् त्यसलाई हामीले एउटा इन्टरभ्यू गरौँ र एक किसिमको हामी गर्न सक्छौँ है र यस्तो खालको महामारीबाट बच्न सक्छौँ र हाम्रो जुन पेसा व्यवसाय जसरी हातमा परेको छ सरकारले कम्तीमा यो बिचमा यो डेङ्गु गरेको व्यवहार भौतिक नीतिको कारणले सृजना भएको अवस्था यो सबै कुरालाई कम्तीमा राज्यले जिम्मेवारी लिनुपर्छ र यो कुरालाई मध्यनजर गरिकन हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र यहाँहरूको यो छोटो नोटिसमा जुन उपस्थिति भयो मिडियाले जुन एउटा चाहिँ यसलाई प्राथमिकतामा राख्नु हो, यहाँहरूप्रति यो अर्गनाइजर अथवा हामी सहयोगी हातहरू जुन हामी जोडिएका छौँ सम्पूर्णको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमै एउटा के भने नेपालमा कोरोनाको विरुद्धमा मात्रै नभइकन सरकारको अकर्मण्यताको लाई पनि हामीले चाहिँ जगाउने एउटा अभियानको रूपमा हामी यसलाई स्थापित गर्नेछौँ भन्ने एउटा चाहिँ एउटा कमिटमेन्ट एउटा चाहिँ हिसाबमा यहाँहरूप्रति म राख्दै बिदा हुन चाहन्छु।